उद्योग वाणिज्य संघ चितवनको आयोजनामा यही पुष 25 देखि माघ 4 गतेसम्म सञ्चालन हुने 14 चितवन महोत्सवमा 25 करोड रुपैयाँको कारोबार हुने आयोजकले जनाएको छ। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा 5 लाख दर्शकले अवलोकन गर्नका साथै 25 करोडको कारोबार हुने आयोजकले जनाएको हो। आज नारायणगढमा पत्रकार सम्मेलन गर्दै आयोजक संस्था उद्योग वाणिज्य संघ चितवनले महोत्सवमा कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, पोल्ट्री तथा उद्योग प्रवर्धनका गतिविधि सञ्चालन हुने जानकारी दिनुभएको छ। यस वर्षको महोत्सवमा 7 विशेष स्टल, डोम र कृषि परिसर, अटो परिसर, सूचना तथा प्रविधि परिसर, मेड इन नेपाल परिसर र घरेलु तथा साना उद्योगका लागि आवश्यक मेसिनरी सामानका स्टल, विभिन्न संघ संस्थाका स्टल, रेस्टुरेन्ट परिसर सहित 450 स्टलहरू रहने उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष चुन नारायण श्रेष्ठको भनाइ छ। महोत्सवमा राखिने सम्पूर्ण स्टलहरूको बीमा गरिएको श्रेष्ठले बताउनु भयो। यसपटकको महोत्सवमा मौरी र तोरीलाई प्रवर्धन गर्ने उद्देश्यले मौरीको प्रतिमा सहित तोरी बारीको निर्माण गरी कृषि कर्मतर्फ आकर्षित गर्न लागिएको श्रेष्ठको भनाइ छ। एक वर्षको चितवन महोत्सवले व्यवसायिक क्रियाकलाप भन्दा पनि COVID-19 र तत्पश्चात विश्व परिवेशमा व्याप्त आर्थिक मन्दीका कारण विचित्र भएको आर्थिक क्षेत्र हतोत्साहित भएका उद्योगी व्यवसाय र आम सर्वसाधारणलाई आर्थिक पुनरुत्थानको एउटा नयाँ बियो बाँध्ने आशा गरिएको छ। सरकारले ल्याएका नयाँ नीति नियम नेपाल राष्ट्रपतिले लागू गरेको चालु गर्दा भारत त्यसका कारण बैङ्क तथा वित्तीय संस्थाहरूले वृद्धि गरेको बैङ्क ब्याजका कारण व्यवसायीहरू आक्रान्त बनेका छन्। यसका लागि सङ्घले आफ्नो स्थानबाट पहल कदमी गरिरहेको छ। चितवन महोत्सव अन्तर्गत परम्परागत खानाको प्रवर्धन गर्ने उद्देश्यले पुष 28 माघ 2 गतेसम्म नारायणगढको क्याम्पा चौरमा फूड फेस्टिभल आयोजना गरिने अध्यक्ष श्रेष्ठले बताउनुभयो। यस्तै पुष 29 माघ 3 गतेसम्म कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत जिल्लाको सामाजिक आर्थिक विकासका सम्भावनामा केन्द्रित रही विज्ञहरूको उपस्थितिमा दैनिक राष्ट्रिय स्तरका सेमिनार तथा गोष्ठीहरू सञ्चालन गरिने श्रेष्ठले बताउनुभयो। स्थानीय प्रशासनको सहकार्यमा सुरक्षा व्यवस्था मजबूत पारिनुका साथै महोत्सव स्थलमा सीसीटीभी क्यामेराबाट 24 घण्टा निगरानी गरिने पनि उहाँको भनाइ छ। चितवनको गौरव र गरिमामय प्रस्तुतिको रूपमा रहेको महोत्सवको उद्घाटन नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलले गर्ने बताइएको छ।